जिन्दगी सायद सम्झनै सम्झनाको फेहरिस्त होलान्। यस्तै एउटा सम्झनाको गोरेटोले हामीलाई फेरि डोर्याएको थियो भोजपुर र खोटाङको सिमानामा उभिएको चखेवा भन्ज्याङतिर, जहाँ हामीले केही वर्ष अघिको एउटा साँझमा भेटेका थियौँ सेन मिखालाई। घाम अस्ताएपछिको त्यो पहिलो भेट ताराहरू अस्ताउन लाग्दा समेत सकिएको थिएन। रातभरि सल्लाका दाउराहरू बलिरहे, हामीले सेन्मिखालाई सुनिरह्यौँ। बिहानै सित टेक्दै अर्को गन्तव्य हिँडेका हामीले सेन्मिखाको कथा धितमर्ने गरी सुन्नै पाएनौँ। मालिङ्गो तिन्झ्याङ पुग्नु है पर्छ चखेवा भन्ज्याङ, मोहर साइलो मोहर माइलो छ्याम्मै छ्याम्मै आम्मै सिस्नुले पोलो झ्याम्मै झ्याम्मै। वर्षौँ पछि पनि याद आइरहने सेन्मिखालाई भेट्न हामी फेरि चखेवा भन्ज्याङ गयौँ। क्षितिजलाई अङ्गालो हालेर बसेका लोभलाग्दा डाँडा, सल्लाघारी अनि भेडा चर्ने पाटनहरू सम्झिँदै, अनि सम्झिँदै त्यो एकान्तमा वनपाखा गुन्जाउने सेन्मिखाका फाकाहरूलाई। दुम्सी चर्ने बाटो छेउ दुई तिनवटा टिनका घरहरू रहेको चखेवा भन्ज्याङ फेरिँदै रहेछ। फराकिलो मध्य पहाडी लोकमार्ग आँगनमै आइपुगेको थियो। बाटोसँगै बजार आउँदै थियो, बजारसँगै मान्छेहरू आउँदै थिए। बर्दियाबाट बाटो बनाउन आएका मान्छेहरूसँग सेन्मिखाको दोस्ती थियो। एका बिहानै उनी पश्चिमका साथीहरूलाई लिएर दाउरा खोज्न हिँडे। मसँग त सबै साथी बनिहाल्छ, जलपानी दिएपछि साथी सबै, तर उहाँ चाहिँ मनको साथीहरू यो दुईटा। तिरीमा तिरी मुरली बज्यो लो सासैको पनले डाँडा है काटिँदै भने माया हर्काउला मनले अने हुर्लुङ फाटेको फुर्लुङ कोटालले जिउ बुढो भयो कोपालले। सिमलका फूल जस्ता मन र सतीसाल जस्ता पाखुरा भए पनि यो एकान्त पहाडमा सेन्मिखालाई केले बाँधेर राखेको होला? उसका आमाबा कहाँ होलान्? साथीहरू जस्तै ऊ पासपोर्ट बोकेर हवाईजहाज किन नचढेको होला? हामीले सोध्न बाँकी थुप्रै प्रश्नहरू थिए। हामी सेन्मिखाको पछि लागिरह्यौँ। कस्तो खालको डोगो रहेछ तपाईँको त? हजुर, यो भनेको बाँसभन्दा ज्यादा खप्छ। यो होइन, यसलाई मालिङ्गो पनि भन्दैन, यसलाई यसलाई सिगा नै भन्छ। त्यसको बोटहरू यता छैन। खुकुरी बेगर त म सानैदेखि कहिले पनि बस्दिनँ। खुकुरी फेरि यो बजारको खुकुरी भन्नुहुन्छ ल? यो दाब चाहिँ बजारमा लगाएको, यो खटम छ। यो भनेको मैले स्थानीय यसको नाप दिएर बनाउनु लाएको। फेरि यो यस्तो खुकुरी छ नि, यो बिँड यहाँनिर यस्तो भएको, यो मैले नबनाइदिएँ भनेको बनाइदियो। यस यो खुकुरी भनेको सपनामा देखिँदैन, आफूले चलाउने खुकुरी सपनामा आइहाल्छ, सपनामा देखिन्छ कि।
यो यो यस्तो लगाइदिँदा चाहिँ अब नपाएको झोकमा किनिहाल्यो, अब यो यसले सपनामा देखाउँदैन। अहिले गुलाबको फुल फुलेको छैन, तल मैले 7 फुल्ने बनाएको छु जम्मा गरेर। फुलेको बेला आउनु भएकोमा म देखाइदिन सक्थेँ। मैले धनकुटाको पाखरीबेस हुँदा पनि नर्सरीबाट चोरेर ल्याउँथेँ के, त म पनि चोरे हो नि त, के अरे मन परेको चिज एउटा एउटा गरेर, तर म जतन गरेर ल्याउँथेँ। शोकहरू धेरै थियो, एकछिन बस्नु चाहिँ मन लाग्दैन। ओ कति काटे हौ, जङ्गलमै धेरै हिँडेको म। सानोदेखि जङ्गल हिँड्नु भयो तपाईँ? म सानैबाट, म माउला पनि बसेको 5 जति। कहाँ हो त माउली तपाईँको? मेरो खोटाङ निर्मली डाँडा हुन्छ। अनि किन सानोमा मामा घर बसेको त 5? खै अब बाउ आमाको खोइ के सोच थियो, अब बसिहाल्यो, अब सानोमा के थाहा पाउने त। कति काट्दैछ हौ? अनि तपाईँ पाखरीबास चाहिँ किन जानुभयो त? म कृषि पढेको, एग्रिकल्चर पढेको 18 ओजिटीमा। ओजिटी भने के हो? ओजिटी भनेको अब तालिम जस्तै हो। हो त विषयमा पढ्दा सबभन्दा ज्यादा नम्बर लिएको मैले हो, 92% छ मेरो। बाबा एसएलसीमा पनि मैले एकजनालाई मात्रै जित्नु सकेन यहाँबाट। पढेर पनि केही फाइदाजनक काम गर्न सकिएन। सोखहरू थियो त्यो पुरा हुनु है, बाउले पनि झक चलायो। बाउ छ विदेशमा गएको, 14 भइसक्यो आउँदै जाँदै। म यहाँ गाउँमा छु, घर रित्तै बनाएर हिँडिरहेछ, के गर्छ गर्छ, म त छक्क परेर आउँछु। आज त 120 लाग्छ कि के हो गाँठे दाउरा पुऱ्याउनु पनि। कता कता हरि चाउचा खानुहुन्छ? खानुहोस् यहाँ छ खाजा, खानु न खानु। तपाईँहरू केही नखाए हुनु भएको ल। ओ हरि कुमार, हो हरि कुमार एन्ड शैलेन्द्र कुमार आसिङ टु द चुरोट खाङ टु। इङ्ग्लिस कस्तो लाग्यो कुन्नी? सिसालाई काटी जरगले, सिसालाई काटे जरगले, बाँचेको छुङ्रा यो बोली, बाँचेको छुङ्रायो बोली, तिन तले घरको बाबाको, तिन तले घरको बाबाको, भेटिँदो रहेछ काकाको, भेटिँदो रहेछ काकाको। मकै पनि दियो कि दिएन? मलाई तिम्रो ज्यादै माया लागिरहेछ, तिमी बिना म बाँच्दिनँ। मेरो हातबाट मात्रै खानु पाउँछ के टेमरले? एक एक भारी दाउरा बोकेर घर आइसकेपछि काकाले चलाउने सानो होटलमा पाकेको भात खाएपछि सेन्मिखाको अर्को दैनिकी सुरु भयो।
केले भ्याउँदैन नि टिमुर भन्ने थाहा छ अ टिमुरको बोट भनेको त्यो कतिवटा भेडा छ यहाँ नेरि अहिले ठुलठुलोहरु 25 वटा छ अ पर छ 10 12 वटा आज मकै ल्याएन भनेर यो चुस्स परिरहेछ ए कतिखेर आउनु होला र निक्लिमला भनेर बसाइरहेछन् हेर त्यहाँ अड्काको टेक्सिङ कति राम्रो लिस्नु रहेछ त यो मैले त आसेको त्यो अन्ठन्न सन्ठाको यो बुढो भइसक्यो तपाईँले बनाऊ यो भरे नि माछा पोखरी मैले दुईवटा बनाएको छ तर ज्यादै ढिलो पर्छ होइन के जातको माछा हो यहाँनिर कमर काप र ग्रास काप भन्ने माछा छ ग्रास कापको सर्टिफिकेट नेम सिटिनो फेनो अहिले गोइडेला होइन मलाई थाहा छैन अनि यो माछा बेच्ने हो यो माछा बेच्दैन के गर्ने त पाहुना आउँछ के आउँछ माछा खान्छु भन्छ होइन अब सरिया जातहरू भनेको खुब सोखिम हुन्छ नि दुःख गरेको छैन तर यो चाहियो त्यो चाहियो भन्छ नि सरियाहरू आउँछन् त्यहाँ हाम्रो सबै सरियाहरू छन् नि म मात्रै गाउँले अनि सिरीमा सिरी बतासै चल्यो हल्लायो लौ साल घारी मायालाई सम्झि हिँडिरहन्छु हुँदैन लौ पल गरी ए सलल पानी सलल पानी भाबीको लेखालै यो जिन्दगानी आइज छाने झुम्छु खाम्टी ढाङ्सी ख्याङ्सी एउटाको नाम कुमारी राखेको छु अनि फेरि चाइनिज नाम हुन्छ अरे च्याउसुर म्याउसुर त्यस्तो पनि राखिरहेछु यो च्याउसुर यो च्याउसुर उता छ म्याउसुर उस्तै छ कि अहिले यसको नाम बोलाउँदै गयो भने भरे जङ्गलबाट निक्लिँदाखेरि बोलाउँदा आउँदैन टेर्दैन कि यिनीहरू अटेरी पो हुन्छ त फेरि भेडालाई एउटा मात्रै पाउँछ बच्चा ए दुइटा पाउँदैन कहिले दुइटा पायो भने एउटा मरि नै हाल्छ मेरो यहाँ 12-13 वटा ब्याउनु लागिरहेछ ऊ रेडी अवस्थामा छ साह्रो महँगो छ यतातिर 27,000 लिएको यो आफ्नै गोठो राख्दैन हामी फेरि अनि 27,000 लिएको यो चुस्स पर्छ अनुहार उज्यालो देख्दैन तपाईँ यस्तो हँसिलो मान्छेलाई आज ओसिलो दिन छ आज भेडा राम्रो चर्छ हो यता थुप्रो च्यानहरू छ उट्यो यहाँनिर पहिले आउँदाखेरि होइन साँझतिर आउँदाखेरि स्वाट हान्ने स्वाट स्वाट हान्थ्यो साँझ यता आउनु डर लाग्छ भन्छ मान्छे तर म साँझतिर आउँछु तर यसले स्वाट हानेको छैन मलाई तपाईँ रमाइलो मान्छे भएर होला मान्छे अनुहारले के राम्रो र भित्री मनबाट राम्रो हुनु पर्छ तपाईँ त कति उमेर हुनुभयो कस्तो गहिरो गहिरो कुरो गर्नुहुन्छ म धेरै साल पुगिसकेँ म 54 साल फागुन 7 गतेको मान्छे 23 वर्ष पुग्यो होला रातोलाई भाले खोरैमा किकिरी बाँच्छ लौ बिहानी तिमी र हामी भेट भएको आज गरौँ लौ सिन्जानी बुकी फुल भन्ने यो यो यसको आगो पर्छ झुलो चकमक भन्छ नि यो भनेको चकमक हो अनि टक्क दलसिङ ढुङ्गा सेतो ढुङ्गा हुन्छ नि यो झुलो हुन्छ यहाँ दलसिङ ढुङ्गा माथिबाट लाग्छ अनि यसरी फ्याक्क हान्दाखेरि सरर सल्किन्छ कि 23 वर्षको मान्छे 70 वर्षको बुढाबुढीले गर्ने जस्तो कुरो गर्नुहुन्छ होइन हाम्रो बाजेले अहिले पनि चलाउनुहुन्छ झुलो चकमक म खुकुरीको पहिलेदेखि सुखुमदार मान्छे बजारको खुकुरी म किन्दै किन्दैन कसरी म चेक गर्छु भने गरेर टिङ टिङ गर्छ बस्छ नि बुझ्यो नि यो पाइन राम्रो छ भनेर बुझ्नुपर्छ सुन्नु हो टक्क गरेको घन्टी जस्तो त कहाँ बस्छ त नि टक्क होइन टक्क गरेको के अरे पाइन मिलेको हुँदैन भन्ने बुझ्नुपर्छ ए यो पाइन मिलेको छ यो एकदम पाइन मिलेको छ अब जाउँ हामी
भेडी लगेर जाने झामे झापक नामक ढेम्ठो लोकाउँछ के भन्नुभएको भेडालाई भनेको टेर्दैन एकचोटि भनेको भनेर भनेको राई भाषामा बोलेको हो हजुर राई भाषाबाट बोल्ने कोही छैन यतातिर गाईको चराना जन्म त गाउँमै हो कहाँ हो मरन मलाई फेरि पश्चिमे भाका हे गरेको मनै पर्दैन गाई हिँड्ने गोहो गाई हिँड्ने गोहो इसारा गरिनीलाई बोलाउने को 23 वर्षको झरझराउँदो उमेरका सेन्मिखालाई दिनभरि भेडाको पछि लाग्दै वनपाखा डुल्नै रमाइलो लाग्छ रे म पढ्नु भोजपुरमा पढेँ पहिले त्यस पछाडि पढ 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 भने मलाई ऊ पढ्ने मनै थिएन तपाईँलाई के पढ्ने मन थियो त मलाई पढ्ने मन केही पनि थिएन म हात्ती पढेर ठुलो गो भनेर भन्थेँ म होइन अनि के अरे भरत चितवनमा 3 वर्ष बिताइयो हाम्रो बाउ 14 वर्ष भइसक्यो बसेको विदेश उन्नति प्रगति केही देखाएन बुढोले बाउसँग पनि घरिघरि त रेला ठट्टामै बाजी गइन्छ नि म झन् यता यहाँ कति दुःख गरेर चाहिँ तिमी दुःख गरेको खोइ भन्छु मैले गरेर त पढिस खोइ तेरो प्रगति भन्छ बुढो त्यही त्यही विषयमा खालि तपाईँलाई चाहिँ विदेश जाने किन मन नलागेको नि विदेश गएर चाहिँ के गर्ने एउटा 2 महिना पुगेको लेख्रो पाठालाई 15,000 लगाउनुपर्छ बाख्राभन्दा भेडा महँगो छ मेरो यहाँनेरि नै वर्षभरिमा 4-5 लाखसम्मको आम्दानी हुन्छ अनि के अरे जङ्गल घुम्नु पनि पाइयो आफ्नै देशमा अब ज्यानलाई पर्नु पिर पर भने यस्तो अब मान्छे खुसी त कहिले क्षणिकभरमा खुसी हुन्छ क्षणिकभरमा दुःखी हुन्छ कहिले हाँसो हुन्छ त कहिले आँखाभरि आँसु हुन्छ म त अब खुसी साथ बस्ने हो माथि है माथि त्यही टेमके लेखमा निल गाई हो के चौरे भुनुनु गर्छ फुलको बोटैमा भमरा हो कि मौरी भमरा हो कि मौरी निलै लै भमरा हो कि मौरी यङ्को यङ्को सङ्गीत प्रेमी सोझो किराती सेन्मिखा राई काङमाङ बन्तावर राई सेन्मिखा भने चाहिँ के हो सेन्मी भनेको सपना खा भनेको देखिएको सपनामा देखिएको हजुर हाम्रो बाजेले सपनामा के अरे छोरा जन्मेको देखेको अरे के अनि त्यसरी सिन्मिखा तपाईँ सपनाको मान्छे उसो भए हजुर सपनामा म फुटलुको निक्लेको धानको बाला झुसेमा खुसे रामशैली पानी पन्धारे लौ लौ यो जानसँग जाने नजाने पहिले बुढोहरू कसरी केटी ल्याउँछ भने माग्ने चलन थिएन अरे जुन मन पऱ्यो होइन अनि बोक्दै ल्यायो यस्तो असारीको बुट्टाहरूमा अठाउँछ अरे अनि खुकुरी अर्कोले छ्याम्छ्याम आउने अरूले बोकेर हिँड्ने बुढोहरूको त्यो चाहिँ तर घटिया व्यवहार हो होइन हजुर राम्रो पक्ष होइन नि त इच्छा विपरीत जाउँ गाउँदै जाउँ नङ छोरिङदा मितुम हे यो छु बुङ सेन्सी बानिन्का गुवा चुङ भुरु आन्हे चाकुपा मितुम हे यो छु बुङ सेन्सी बानिन्का ओ नाना तायामा ओ निचाखियामा ऊ मरेको टाट यसलाई चाहिँ भन्छ सुन भेडा यो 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 मगर जातिले ज्यादा खोज्छ ए आज भेडा पनि
तपाईँहरू आउनु भएर हो कि किन इमान्दार भएर चलिरहेछ। हरियो डाँडीमा सेतो खाँडीमा टु बर्ने बाजा रुमालमा खाजा, त्यसको अर्थ बुझ्नुभयो? मान्छे मरेपछि त बाँसै बोक्छ, त्यो भयो हरियो डाँडी। सेतो खाँडी भनेको अब सेतो कपडा लाउने हो, टु गर्ने बाजा भनेको शङ्ख भइगयो, रुमालमा खाजा भनेको एक माना चामल त लाउँछ त नि। हरियो डाँडीमा सेतो खाँडीमा टु गर्ने बाजा रुमालमा खाजा। हुन त यो सपना देख्ने उमेर हो, सेन्मिखाको उधुम ठुला सपना छैनन्, बस हाँसी हाँसी जिन्दगी बिताइदिने, आफू पनि हाँसिरहने र अरूलाई पनि हँसाइरहने सेन्मिखा मनका पीडाहरू लुकाउन सिपालु छन्। अनि तपाईँ कस्तो खुसी के, कसरी यति खुसी हुन सके तपाईँ? यो हो मेरो प्राणभन्द प्यारो माइती घर, माइती घर, माइती घर भनेर चाहिँ अब आफ्नै गाउँमा बसेपछि अर्को ठाउँमा नगएपछि खुसी भइहाल्नु पर्यो नि। अवसर खोज्दै मधेस झरेका बाआमाको पछि लाग्न सेन्मिखाको मन मानेन। बाजे बजैसँग हुर्केको घर आँगन नै प्यारो लाग्यो। बुवा विदेशिएपछि आमा बुवा पनि छुट्टिए। सेन्मिखा न आमाको भए न बुवाको, उनी त यही चखेवाको माटोको पो भए। सानैदेखि बाबामासँग बस्नु भयो? 5 सालदेखि बसेन। हुर्किएको म भनेको बोजूले नै हुर्काएको, अनि जाने भयो सबै बाउ आमा, बा आमा नै जाने भयो, विदेश जाने भयो बाउ। म किन मेरो बोजूको माया लागेर म जानु मानिनँ। अनि तपाईँको आमा चाहिँ? मेरो आमा र त म नभएर त पहिला गइगयो, र त अर्को कान्छी फेरि पछि विदेशबाट आएर अर्को लियो। मेरो आफ्नो आफ्नो छैन, छन् त छ, मरेको छैन, मैले मरिगयो भनी गएँ तर पहिला गएको, मलाई छोडेर मदेखि टाढा भयो। बाउले ल्याउनु मानेको थिएन होइन, तर मैले नै फोन गरेर अब त्यतिकै ठाडो के बस्छौ, पछि तातो पानी खानै पाएन भने कसले दिने भनेर अनि मैले आमालाई कान्छी आमालाई भित्राइदिएको। सौतेनी आमा भन्छ अब माया गर्छन् न या गर्दैनन्, आफ्नो आमा जस्तै त कहाँ हुन्छ र कहिले पनि हुन्छ र, यो मनमा मात्रै थाहा हुन्छ। समुद्रको कुरा थाहा पाउनु के गर्नुपर्छ तपाईँलाई थाहा छ, आफै डुबेर हेर्नु पऱ्यो नि, तर आफूले देखाएर हिँड्ने चाहिँ फेरि बानी छैन। आफ्नो मनको पीडाहरू किन देखाउने, कसलाई देखाउने, कसले गुहार गर्छ? गइसकेको आमा फेरि फर्काउनु भएन। म के गर्छु भनेर सोचेको थिएँ तर मेरो जिन्दगी गोठालामै बित्ने भयो क्या, अब घटाइदिएको नि मेरो मनोबलहरू। दुखे रहेछ बिरानी, दुखे रहेछ सिरानी भने जस्तो किन दुःखको गीत बनाउने? अब त म त अब लोकसेवा आयोग बिर्ने हो। ए परारको साल खुलेको थियो डिटेलमा, नाम त टिपाउनु गएँ, साथीहरूसँग कुराकानी गर्दा गर्दै रक्सी खानु थालिएछ, त्यतिकै एक्जामै दिनु पाइनँ। रक्सी खान चाहिँ कहिलेदेखि थाल्नु भने? मैले त्यही आमा जानु गएदेखि म खानु थाल्यो। किराँतीको जात हो, सानैबाट चाख्ने उर्ने त गरिन्छ तर ज्यादा खानु त्योबाट कस्तो भयो ए चाख भन्ने होइन, अब के अरे रक्सी पार्छ चाख त लु मिठो छ नमिठो छ भनेर त भन्नु पऱ्यो नि। तपाईँको साथीहरू चाहिँ कस्ता छन् नि? मेरो साथीहरू त के को, म लुम्रे झुम्रे छु, मेरो साथीहरू अब यो गाउँमा अहिले सबै विदेश, मेरो साथीहरू टाढा टाढाको छ, जनकपुर धामको भन्नेको एउटा रामनारायण झा छ, होटो छ, त्यो बेला बेलामा फोनमा कुरा गर्छ, अनि यो घोरेटार भनेको दक्षिण साइड भोजपुरै हो, त्यहाँको ताप्लेजुङको छ, उनीहरू चाहिँ मेरो प्राणभन्दा प्यारो मेरो माइती घर, माइती घर भनेको साथीहरू। तपाईँ चाहिँ विदेश नजाने? म विदेश जाँदै जाँदिनँ, म विदेश गएर के गर्नु, यहाँनिर यो प्राणभन्दा प्यारो मेरो माइती घर हुँदा हुँदै पानी पर्यो नि त। ओहो पर्दैन, हिउँ होइन पानी हो, पानी छैन, हिउँ त फुस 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 फुस, हिउँ आउने बेला त जाडो हुँदैन तातो हुन्छ। ए जङ्गलमा त झन् थर्काएर हिँड्छु म त, एक्लै अब जङ्गलमा कोही हुँदैन तपाईँहरू जस्तो बोल्ने साथीहरू, चराचुरुङसँग बोलौँ भने अब भाषै मिल्दैन, भेडा भ्या गर्छ, म हजुर भन्छु त्यसरी।
मेरो जिन्दगीसँग मेल खाने गीत त खै के भनौँ तपाईँलाई सुनाउनु। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोला मलाई निठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, देवता त होइन म पनि, धेरै कमजोरी छ मेरो पनि, रात म र छौ तिमी पनि, तिमी जस्तो रोए मै पनि, होइन लो यति नै भन्दै यो मास झेक्ने हिर ओ खलेत्रा या मलाई लाटोरी सुटो। भेडा धपाउँदै कहिलेकाहीँ ट्याम्कीको लेकसम्म पुगिदिन्छन् सेनमिखा। हामी हिँड्न नसकौला भनेर सेनमिखाले आज भेडालाई धेरै टाढा लगेनन्। कुहिरोमा कहिले हामी हरायौँ, कहिले भेडा हराए। सेनमिखाका मिठा मिठा कुरा र सुरिला भाकाहरूले दिन बितेको पत्तै भएन। यसले यसको नानीहरू कहाँ छोड छोड। भोजपुरको भेडा खोटाङमा गएछ। हजुर गयो आज। फिर भन्यो भने फिर्छ? यिनीहरूले फिरेन भने त यिनीहरूले लात भेटिहाल्छ नि। आज तपाईँहरू नजानु है। हस् आज हामी सँगै रातभरि गीत गाउँदै बस्ने, हिजो यस्तै आगो ताप्दै। थाहा छ यो गीत? हजुर। गाई तोते तोते म बुढो होइन, दात मात्रै थोते। गाई तोते तोते म बुढो होइन, दात मात्रै थोते। आमै उलाई त भन्दिनँ मात्र पर्ने रहेछ। ए उया उ खानु न, तपाईँहरू खाजा खानु। अब तपाईँ खानु वा मैले तपाईँहरूको लागि भनेर समेत बोकेर लाएको एक्लै छु। कति मृग शहीद भए टेम्के भिरेमा, कति कालिज अपाङ्ग छन् मकै बारीमा। वरुण तरेर नाना खाउँ न लु दाजु आउनुहोस् न। मसाला मेथी के लाउनु, मसाला मेथी के लाउनु, जीवनको सवाल के खेल लाउनु, सै राजा सोइ सै रानी सोइ सै। मसाला मेथी मसाला मेथी मसाला मेथी मसाला मेथी, छयत्तर सालको सम्झना यति, मोहर साइलो मोहर माइलो छ्याम्मै छ्याम्मै, आम्मै सिस्नुले पोलो झ्याम्मै झ्याम्मै।